सय दिन हनीमुन काटेको भर्खर भयो, भ्रष्टाचारका फाइल खोले भन्दाखेरि तपाईँको टाउको किन दुखो? भ्रष्टाचारीहरूलाई पक्रा भनेर स्याबासी दिने हो कि हटाएर आफू चाहिँ प्रधानमन्त्री हुन खोज्ने हो? किन प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो? रविलाई किन तपाईँले गृहमन्त्री बनाउनु भयो त? उहाँहरूको भित्री डिजाइन चाहिँ प्रचण्डलाई पनि रविलाई पनि एकैचोटि फुटपाथमा पुर्याइदिने, काम गर्न नदिने र बदनाम गराइदिने, काम गर्न नसक्ने रहेछन्, यिनीहरूबाट नहुने रहेछ, रवि गो एहेड, प्रचण्ड गो एहेड भन्ने खालका कमेन्ट छन्। केपी ओलीलाई प्रधानमन्त्री दिनुभन्दा राजा ल्याउने त कुरै छोडिदिनुहोस्, प्रचण्ड मर्न तयार छन्। ल, राजासँगको उहाँको वार्ता चलेको थियो, सिधै राजासँग भन्दा पनि राजाको भाइ भतिजासँग माओवादीको तर्फबाट वार्तामा को गएको थियो भन्ने मान्छे म चिन्छु, नामै भन्नुपर्छ भने भनिदिन्छु। उहाँको फुल नेम भनेको मोहन कार्की हो। उहाँको धीरेन्द्र त्यतिखेरको तात्कालीन अधिराज कुमारसँग कुरा भएको हो र राजासँग पनि कुरा भएको हो। देश भड्कालोमा जानबाट प्रचण्डले बचाउँछन्, तपाईँको दाबी हो यसमा? मेरो दाबी हो, मेरो दाबी नै त्यही हो। लगाइदिनुहुन्छ सेना, घोषणा गरिदिनुहुन्छ मध्यावधि, लगाइदिनुहुन्छ कर्फ्यू, जाकिदिनुहुन्छ जेलमा पक्रेर, खुरु खुरु प्रमाण जुटेकै छ। अनि सत्ता चाहिँ कहाँबाट पाए उनीहरूले? नेपालमा के सैनिक शासन लाग्छ कि कर्फ्यू लाग्छ? 47 सालमा फर्किन्छ, त्यही दिन आउँदैछन्, हेर्दै जानु। 2 घन्टा अगाडिसम्म तपाईँ प्रधानमन्त्री हो है, हाम्रो समर्थन छ, 5 वर्ष चलाउँछु भन्ने, अनि राति 12 बजे आएर यहाँ कुन चाहिँ एउटा थापाका घरमा बसेर अनि चाहिँ म प्रधानमन्त्री भएँ भन्ने कुरा प्रचण्डले मान्छन्। सिधै भन्दा हुन्थ्यो त, तपाईँ प्रधानमन्त्रीबाट हट्नुहोस् अब हामी चलाउँछौँ भनेको भए प्रधानमन्त्रीले खुरको राजीनामा दिन्थे, छोडिदिन्थे, सिद्धिन्थ्यो कुरा। अब त छोड्दैनन्। अहिलेको सम्भावना भनेको जसले राजा फ्याँकेको उसैले मात्रै ल्याउन सक्ने रहेछ, अरू भनेका गफ हाँक्ने मात्रै रहेछन्। फ्याँकेको प्रचण्डले हो, ल्याउने प्रचण्डले हो। उहाँलाई जबरजस्ती हटाइयो भने सुविस्ताले शासन गरौँला भनेर कसैले नसोचे भयो? एकचोटि उहाँले भन्नुभएको छ, प्रचण्डले मात्रै सक्छन् राजा ल्याउन, अरूको दैया छैन, अरू भनेका गफै मात्रै हाँक्ने रहेछन्। एडमिसन ओपन जुम ब्युटी एकेडमी, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी। अब प्रधानमन्त्री बन्ने सपना छोड्नु, बरु जेलमा चाहिँ कहिले जाने हो? दिन गन्ती सुरु हुन्छ। अब प्रधानमन्त्री त हुने भइहाल्नु भयो त। कसरी? दुईटा ठुला पार्टीलाई घुँडा टेकाउनुहुन्छ प्रचण्डले? कस्तो तपाईँले अहिलेसम्म नबुझेको? कसरी टेकाउनुहुन्छ? उहाँ 32 सिट राज्यसभाको, यो सिटको कुरै छोड्नु न, 52 सालमा कति सिट थियो? 52 सालमा कतिजना माओवादी थिए? 52 सालमा कतिवटा हतियार थियो? फागुने गते 7 दललाई हावाकावा पारेको होइन, 7 दल त घरमा गाउँमा बस्न नसकेर सदरमुकाम र काठमाडौँमा भागेर लुकेर बस्थे। होइन, प्रचण्डका दिन सकिए ओली र देउवाले चाहिँ अब चाहिँ उधौँ गर्छन् भन्ने छ नि त। यो 30 वर्षमा गरिहाले नि उधौँ त, घर बनाए, पैसा जोडे, केही टावरहरू बनाए कार्यकर्तालाई कमिसन खानको लागि, अरू गरे के? गरे के भन्नु न त तपाईँले? देउपाले 5 चोटि प्रधानमन्त्री भएर आफ्नो गाउँ बनाएका रहन्छन्, उनको स्कुलको त हबीगत छ, उनलाई देशको के मतलब? ऊ प्रधानमन्त्री हुन पाए भयो, आरजू म्याडमले पैसा गनेको देख्दा आनन्द मान्नु हुँदो। अब तपाईँलाई यति धेरै जानकारी रहेछ, को को जेल जाँदैछन् त? अब तपाईँलाई यति धेरै, यो 30 दिनमा हजुर को को जेल जाँदैछन्, ट्याक्कै खोलिदिनु। होइन, मलाई लाग्छ प्रमाण जुटाइसकेको हुनाले भुटानी नक्कली प्रकरण जुन भन्या छ, बेचैन झाजी पक्रा पर्नु भएछ। अब बेचैन झाले, अब आफू उहाँ पक्रा पर्ने बित्तिकै त्यो पैसा खानेहरू सबै बेचाइन्छन्, अहिले सुतेका छैन अरे। अब साँच्चीकै पक्रा पर्ने भयो भन्ने जानेर नै हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउबाज्यू चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री एमालेका अध्यक्षज्यूको घरमा पुगेर दही चिउरा हजुर अब यस्तै परो पक्रिने भयो, हजुरहरू हामी हजुरलाई नि प्रधानमन्त्री खानु, श्रीमती चाहिँ बचाइदिनु, तपाईँ पनि पक्रा पर्नुहुन्छ भनेर निहोरा गर्नुभयो र एकछिन अगाडिसम्म तिमीहरू कन्टिन्यू गर भन्ने, अनि राति मध्यराति गएर प्रधानमन्त्री त प्रधानमन्त्री देउपाले नै हुनु नि त, पहिलो पार्टी किन नभएको? कुन चाहिँ आधारमा अहिले केपी ओलीसँग प्रधानमन्त्री हुने राइट छ? होइन, दोस्रो ठुलो पार्टी हो नि त, दोस्रो ठुलो कि पहिलो हुन्छ? दोस्रो हुने आधार चाहिँ के हो? त्यसो भए दोस्रो हुन्छ भने तेस्रो पनि हुन्छ, चौथो पनि हुन्छ। 32 सिटे माओवादी हुन्छ भने 78 सिटे एमाले किन नहुने त? बनाए भइहाल्थ्यो त सुरुमा, कसले रोकेको थियो? तपाईँहरूले किन प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो? रविलाई किन तपाईँहरूले गृहमन्त्री बनाउनु भयो त? उहाँहरूको भित्री डिजाइन चाहिँ प्रचण्डलाई पनि रविलाई पनि एकैचोटि फुटपाथमा पुर्याइदिने, काम गर्न नदिने र बदनाम गराइदिने, काम गर्न नसक्ने रहेछन्, यिनीहरूबाट नहुने रहेछ, स्वतन्त्रबाट नहुने रहेछ भन्ने
इम्प्रेसन दिन खोज्नु भयो। फुटपाथमा पुग्छन् कि चम्किँदै जान्छन्, हेर्दै जानु न, 12-15 दिन धैर्य गर्नु। नेपालमा के सैनिक शासन लाग्छ कि कर्फ्यू लाग्छ, 47 सालमा फर्किन्छ, त्यही दिन आउँदैछन् हेर्दै जानु। तर प्रचण्डले जसरी हामीले ल्याएको गणतन्त्र भनेर जसरी उहाँका कार्यकर्ताहरूले अन्य व्यक्तिहरू जसरी भन्दै हिँडेका छन्, प्रचण्डले आफू बाहेक यो गणतन्त्रमा अरूलाई शासन गरेर नदिने, अरूलाई राज्य सत्ता सम्हाल्न नदिने हो अबको वर्तमान परिस्थिति हेरिरहँदाखेरि, कि प्रचण्डले ल्याएको गणतन्त्रमा प्रचण्डले गणतन्त्र ल आजका दिनदेखि सकियो, अब राजतन्त्र फिर्ता गर्न चाहन्छु भनेर कि ताला चाहिँ हस्तान्तरण गर्ने, तपाईँको नजरले के देखेर राख्छ? गणतन्त्रको एजेन्डा पनि प्रचण्डजी र उहाँकै पार्टीकै हो। 17,000 बलिदानी, 1,000 बेपत्ता, 1,000 घाइते उहाँकै भएका हुन्, उहाँकै पार्टीका र सुरक्षा निकायका भएका हुन्। त्यो क्रममा अरू पनि धेरै मान्छेहरू तलमाथि भए, कसैको ज्यान गयो, तर जन्मदाता प्रचण्ड नै हुन् गणतन्त्रको। अहिले गणतन्त्रमा प्रचण्डलाई अपमानपूर्ण किसिमले, एक किसिमले भन्नुहुन्छ भने ढाँटेर, 1-2 घन्टा अगाडिसम्म तपाईँ प्रधानमन्त्री हो है, हाम्रो समर्थन छ, 5 वर्ष चलाउँछु भन्ने, अनि राति 12 बजे आएर यहाँ कुन्ची एउटा थापाका घरमा बसेर अनि चाहिँ म प्रधानमन्त्री भएँ भन्ने कुरा प्रचण्डले मान्छन्। सिधै भन्दा हुन्थ्यो त, तपाईँ प्रधानमन्त्रीबाट हट्नुहोस् अब हामी चलाउँछौँ भनेको भए प्रधानमन्त्रीले खुरको राजीनामा दिन्थे, छोडिदिन्थे, सिद्धिन्थ्यो कुरा। अब त छोड्दैनन्, उनले भनिसके। तर अहिले के पनि कुरा आएको छ भन्दाखेरि, अब एमाले काङ्ग्रेसले साना दलहरूलाई पनि समावेश गरेर सत्ता समीकरण गर्ने भनेका छन्, त्यसमा रापरलाई पनि समावेश गर्ने भनेका छन्। हजुर, रापरमा सत्तामा सरकारमा जानु हुन्छ या हुँदैन, के छ तपाईँको यसमा धारणा? होइन, पार्टीको कुरा चाहिँ म केही बोल्दिनँ, त्यो पार्टीले नै बोलोस्, पार्टीमा प्रवक्ता हुनुहुन्छ, उहाँहरूले नै बोलेको राम्रो। व्यक्तिगत धारणा चाहिँ होइन, मेरो व्यक्तिगत धारणा चाहिँ तपाईँहरूले संवैधानिक राजा पनि खोजेको हो, प्रदेश संरचनाहरू नाश गर्न पनि खोजेकै हो, होइन र धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्रको माग पनि ल्याएकै हो। तपाईँहरू कुन चाहिँ नाक लिएर, केपी ओली भनेको होली वाइन हो, होली वाइन आएको बेलामा सोल्टी होटेलमा 3 दिन सुतेका मान्छे हुन्, नेपालको धर्म परम्परा र संस्कृति नाश गर्ने मान्छे हुन्, उहाँसँग चाहिँ जोडिन कसरी जान सक्नुहुन्छ? मलाई चाहिँ आश्चर्य लागेको छ, तपाईँले भनेको कुरा होइन होला, राप्रपा त्यति साह्रो गिर्ला जस्तो लाग्दैन मलाई। कतिपय मान्छेहरू के पनि भनिरहेको छन् भन्दाखेरि, यो अवसर हो, किनकि अहिले गणतन्त्रवादीहरू जसरी लडिरहेका छन् यो अवसर हो, धारणमा टेकेर टाउकोमा हान्नुपर्छ भन्ने अभिव्यक्ति पनि आइराखेका छन्, होइन? त्यसै गर्नुहुन्छ र एकदम अवसर देख्नुहुन्छ र भयङ्करै गर्न सकिन्छ भन्ने लागेको छ भने जाँदा भइगयो त, चुनाव जित्नु भएकै छ, अलिक दिन झन्डा हल्लाउन पाइहालिन्छ, अनि केपी र देउपाले हजुर आउनुभयो भनेर चाँदीका किस्तीमा उहाँहरूलाई कुर्सी दिइहाल्नुहुन्छ, त्यहाँ बस्ने मोज गर्ने, अनि उहाँहरूकै पारा जस्तै गरेर कमाउने पनि अलिअलि 2-4 पुस्तालाई पुग्ने गरेर, त्यही दाउ हो भने ठिकै छ, मेरो त भन्नु केही पनि छैन, पार्टीको कुरो पार्टीले नै भनोस्। तर हिजोको दिनमा तपाईँ पनि अब यो देशमा राजाको आवश्यकता छ भन्ने किसिमका अभिव्यक्ति हजुरले पनि उठाउनु भएको, हजुरले पनि अब अभिव्यक्ति बोल्नु भएको, यो समग्र अहिलेको वर्तमान परिस्थिति राजनीति अवस्था देखिरहँदाखेरि, यो दलीय प्रणालीको भागभण्डा देखिरहँदाखेरि, अब चाहिँ अहिलेको सम्भावना भनेको जसले राजा फ्याँकेको उसैले मात्रै ल्याउन सक्ने रहेछ, अरू भनेका गफ हाँक्ने मात्रै रहेछन्। फ्याँकेको प्रचण्डले हो, ल्याउने प्रचण्डले हो, स्योर। अब यो पहिला यो व्यवस्था सकिदिनु, यत्रो क्यामेरा अगाडि गर्दैछु, हेर्दैछौँ, उहाँलाई जबरजस्ती हटाइयो भने सुविस्ताले शासन गरौँला भनेर कसैले नसोचे भयो, उहाँले नै फ्याँकेको राजालाई, अरू भनेका त तानिएर घिसारिएर आएका हुन्, देउपाजी भनेको त संसदै लगेर राजाका पाउमा बुझाएका हुन्, अरू केपी ओलीजीको पनि मैले देखेको छ सरकारसँग टिका लाउँदै गरेको यसरी झुकेर, सबै कुरो मैले देखेकै छ, पछि कता कताबाट कहाँ कहाँको कुन कुन पैसाबाट कता कताबाट त्यता पुगे। सबभन्दा पहिला मुलुकको प्रधानमन्त्री गरेर सोल्टी होटेलमा होली वाइन खानु हुँदैन थियो, अहिले यो दल विशेषले दुःख दिए, दल विशेषले धोका दिए, दल विशेषले मुलुकको लागि होइन आफ्ना लागि मात्रै गरे भने त्यो कुरा गर्नुभन्दा बरु राजालाई नै छोडिदिउँ, 47 सालकै संविधानमा जाउँ भनेर उहाँ
जानुहुन्छ। एकचोटि उहाँले भन्नुभएको छ, प्रचण्डले मात्रै सक्छन् राजा ल्याउनु, अरूको दैया छैन। अरू भनेका गफै मात्रै हाँक्ने रहेछन्, राजा ल्याउँछु भन्छन् दस्तरी फर्किन्छन्, एकजुट हुन पनि सक्दैनन्। ल्याउने कसैमा हिम्मत छ भने ल्याउने भनेको प्रचण्डले नै हो र उनले ल्याउँछन्। किन मसँग आधार छ, सुन्नु, यी यो दललाई केपी ओलीलाई प्रधानमन्त्री दिनुभन्दा राजा ल्याउने त कुरै छोडिदिनुहोस्, प्रचण्ड मर्न तयार छन् ल। केपी ओलीको हातमा सत्ता दिनुभन्दा बरु मरिदिन्छन्, त्यतिसम्म मलाई थाहा छ कुरा। दिँदैनन् सत्ता, देउपाला पनि दिँदैनन्, हेर्दै जानु न, समयले बताइहाल्छ नि। हो, त्यस कारण राजा ल्याउँछु भनेर राजाका नाममा भजाइ खानेहरूको दिन सकियो, यो हो भनेर पार्टी विशेष नभनौ कसैलाई पनि, राजाको नाम लिने तर खास जोडिँदा पनि नजोडिने, दस्तरी फर्किने, त्यसरी कहिले पनि राजा आउँदैन। र राजा ल्याउँ भन्नेहरूको भन्दा शक्ति भनेको चाहिँ प्रचण्डसँग छ, र उनले एकचोटि भनेका पनि छन्, प्रचण्डको मनमा जे छ त्यही कुरा उनले भन्छन्। यो कुरो मलाई थाहा छ, उनले के भने भने यो राष्ट्रपति यो चलन हुनुभन्दा त बरु रास जस्तै ठिक थियो भनेर उहाँले भनिसकेका छ। यो रेकर्डेड कुरा हो, तपाईँहरूसँग रेकर्ड होला, बरु रास संस्था ठिक हो भनेर झल्का दिनुभयो। एक अर्को कुरो, जुन बेला जनयुद्ध हुँदै थियो, मुलुक सकिने भयो, मुलुकमा धेरै नै नोक्सान हुने भयो भनेर मुलुकको मायाले राजासँगको उहाँको वार्ता चलेको थियो, सिधै राजासँग भन्दा पनि राजाको भाइ भतिजासँग, माओवादीको तर्फबाट वार्तामा को गएको थियो भन्ने मान्छे म चिन्छु, नामै भन्नुपर्छ भने भनिदिन्छु, पार्टीको नाम जीवन्त हो, उहाँको फुल नेम भनेको मोहन कार्की हो, उहाँको धीरेन्द्र त्यतिखेरको तात्कालीन अधिराज कुमारसँग कुरा भएको हो र राजासँग पनि कुरा भएको हो। कसरी चाहिँ लाने मुलुक, धेरै मान्छे मर्ने भए धेरै मान्छे नमारौँ, अरू बिचमा आएर अरूले यहाँ गर्ने भए भनेर उसले चाहिँ मुलुकको माया गरेका हुन्, राज संस्थाले जोगाइदिएको हो, हलेरी काण्डमा माओवादी सबै सक्थे गिरिजाले। भनेपछि आज तपाईँले बडो आश्चर्यजनक कुरा गर्नुभएको छ, गणतन्त्रका नायक भनेर चिनिने प्रचण्ड अब राजा ल्याउनु तयार। अहिलेको संसदीय भाषामा जाकिन र काङ्ग्रेस र एमालेको दया मायाबाट प्रधानमन्त्री बन्न उनले जनयुद्ध थालेका थिएनन्। राजा ल्याएर देश भड्कालोमा जानबाट प्रचण्डले बचाउँछन्, तपाईँको दाबी हो यसमा? मेरो दाबी हो, मेरो दाबी नै त्यही हो, किनभने काङ्ग्रेस एमालेको सत्ता आएर भड्कालोमा चाहिँ कसरी जान्छ त्यो पनि प्रुफ गर्दिनु। काङ्ग्रेस र एमालेको सत्ता चाहिँ आउँछ कहिले? उहाँले दिएन आउने हो, उहाँले दिनुहुन्न सकेको त कुरो, लगाइदिनुहुन्छ सेना, घोषणा गरिदिनुहुन्छ मध्यावधि, लगाइदिनुहुन्छ कर्फ्यू, जाकिदिनुहुन्छ जेलमा पक्रेर, खुरु खुरु प्रमाण जुटेकै छ, अनि सत्ता चाहिँ कहाँबाट पाए उनीहरूले? भनेपछि अब ठुला नेताहरू सबै जेल जाँदैन? जानै पर्यो नि, जेलमा जानुहुन्न, जेलमा लान सक्नु भएन, खुट्टा कमाउनु भयो भने उहाँहरू यो जुनीमा कहिले उठ्नुहुन्न र मरेको जिन्दगी भयो उहाँहरू। हाम्रा दुईवटा छिमेकीहरूलाई ब्यालेन्समा राख्न सकेनन् भने पनि मुलुक सकियो, इन्डो वेस्टको कुरा पनि छ, अमेरिकाले पनि इन्ट्रेस्ट देखाएको छ, त्यस कारण चार पाँचवटा कन्ट्रीहरू युरोपियन युनियनदेखि लिएर अमेरिकादेखि लिएर भारतदेखि लिएर चिनसम्म सबै, र रुस पनि जोडियो, उत्तर कोरिया पनि जोडियो, सबैले नेपाललाई हेरेका छन् र नेपाल भनेको स्ट्राटेजिक ठाउँमा छ, विश्वको दोस्रो इकोनोमी र सेकेन्ड लार्जेस्ट पपुलेसन भएको उत्तरतिर छ, इमर्जिङ पावर दक्षिणतिर छ, वर्ल्डको फर्स्ट पपुलेसन, संसारको सबैभन्दा धेरै पपुलेसन भनेको दक्षिणतिर छ, यो दुईवटा मुलुकको हान्नको लागि नेपाल स्ट्राटेजिक ठाउँमा छ, त्यसकारण यहाँ धेरैको इन्ट्रेस्ट हुन्छ, धेरै किसिमका विदेशी शक्तिहरूको पनि चलखेल भएको छ, त्यस कारण त्यो जुन किसिमबाट कुरो उठ्यो त्यो एक हदमा त्यो कुरो सही छ। जस्तो अहिले प्रचण्डले खुट्टा पनि कामेको छैन, यो प्रचण्डलाई कुनै हिंसाबोध छैन जस्ता कुराहरू बाहिर देखिएका छैन, अहिलेको सत्ता समीकरण जो नयाँ सत्ता समीकरण बनाउने कुरा चलेको छ, जस्तो प्रचण्डलाई के को आशीर्वाद हुनु छ राशा, मैले न डराउनु न हक पकाउनु, उनीले शान्ति भएर काम गरिराख्नुको कारणको भित्री आशीर्वाद कसको हुन सक्छ? होइन उनको होइन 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 विदेशी भन्दा पनि मुलुकप्रति सिन्सियर भए र उनले के थाहा पाए भने अहिलेका दिनमा अहिले प्रचण्ड गो एहेड, रवि गो एहेड, भ्रष्टाचारी पक्र भनेर जनताको अपार स्नेह पाए, त्यो चाहिँ उनको शक्ति हो, प्रचण्डको शक्ति जनता हो, जनता हो नि, तर जनताले रुचाउँदैन क्या? हजुर,
केही जनताले रुचाउँदैनन्। अहिले यो तिन चार दिनमा सिनारियो चेन्ज भइसक्यो क्या। तिन चार दिनमा जब देउपाले र ओलीले फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर चाहिँ सत्ता चलाउने भने नि 30 वर्ष उहाँहरूको पायन हेरेकै हो। 30 वर्षमा लछार पाटो केही नै लागेन, मुलुकलाई चाहिँ विदेशको कठपुतली बनाए, राजदूत बनाउँदा मेन पावरका मान्छेलाई पठाउने जस्तो, त्यो भनेको मूर्खता हो। एउटा विज्ञलाई पठाउने ठाउँमा मेन पावरको राजदूत पठाउँछन्, भिसी बनाउँदाखेरि आफ्नो चाकरलाई पठाउँछन्, एउटा एबिलिटी भएको मान्छेलाई पठाउँदैनन्। अनि जहाँबाट हुन्छ सरकारी जग्गा देख्ने हुँदैन, कपलाकै पार्छन्। नारायण हिटी पनि सक्न खोजिया थिए बतासलाई हालेर, धर्मशाला सक्न खोजिया थिए बतासलाई हालेर, होटेल रियान्सी गोकर्णका कुराहरू आउँछन्, ललिता निवासका कुराहरू आउँछन्, गिरीबन्धु सकेका रहेछन्, देशमा बालमन्दिर सकेको, बाँसबारी सकेको, टिकापुर सकेको, सबै सक्ने मात्रै काम गरेका रहेछन्। र यिनीहरूका भ्रष्टाचारका फाइल खुल्ने डर भएको हुनाले उहाँहरू मिल्न खोज्नु भएको हो। तर त्यो मिलाइले पनि ठिक्दैन। हिजो 52 सालमा पनि काङ्ग्रेस थियो, 52 सालमा पनि एमाले थियो। तिनै काङ्ग्रेस र एमालेलाई घुँडा टेकाएको हो माओवादीले। माओवादीको शक्ति कहीँ गएको छैन, जस्ताको तस्तै छ। यतिका विश्लेषण गर्नुभयो, यतिका परिकल्पनाका कुराहरू गर्नुभयो, अब एउटा कुरा गर्न चाहे मैले भन्नु, जस्तो एमाले र काङ्ग्रेसको सरकार आयो भने चाहिँ के हुँदो रहेछ? आओस् न त हेरौँ अनि कसरी चलाउनु, होइन होइन होइन, आयो भने त्यसको स्वरूप हजुर कि त्यो दुइटै पार्टीले मिलेर ती जति पनि काण्ड छन् तिनका फाइलहरू विधेयकहरू ल्याएर पास गरेर संसदबाट खोज्छन्, या देशलाई एकदमै कायापलट गर्नेतिर बाटोमा जान सक्ने, के चाहिँ हुँदो रहेछ तपाईँको विश्लेषण? ल ल, तपाईँले नै भने जस्तो गरेर उनीहरूको सरकार बन्यो अरे, बन्ने बित्तिकै पहिला मन्त्रीका मन्त्री को हुने, कुन चाहिँ मन्त्रालय लिने भनेर चुडाचुड लुछाचाँडी भइहाल्छ। त्यसमाथि अशोक राईले पनि मलाई पनि दिनु है मन्त्रालय भनेर रियाल काट्नु भएको छ। त्यो भनेको यो अहिले रियाल काटेर मन्त्री हुन खोज्नु भनेको चाहिँ तर मारेर पैसा कमाउने हो, अरू केही पनि होइन। उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरो देखेकै हो। ल भयो अरे, प्रचण्डलाई अपमान पूर्ण किसिमले निकालिसकेपछि उहाँले ल्याएको गणतन्त्रमा तर मार्न उहाँले दिनुहुन्न, बरु व्यवस्था यो संसदीय व्यवस्था ढालिदिनुहुन्छ, बरु गणतन्त्रकै उहाँले खोजेको गणतन्त्रपट्टि बरु लाग्नु होला। तर उहाँले हतियार उठाउनुहुन्न, मान्छे मार्नुहुन्न, उहाँको विचार, उहाँको बाणी, उहाँको डिप्लोमेसी, उहाँले जनतालाई कुरो बुझाउँदै जनतालाई उठाउँदै शान्तिपूर्ण किसिमले आयो भनेपछिको कुरा सुविस्ताले उहाँहरूले शासन सत्ता चलाउन सक्नुहुन्न। 1 महिना प्रचण्डले टिक्न दिनुहुन्न, म यति भनिदिन्छु। टिक्दैन, सक्दैन, हेर्दै जानु न। पहिला त भन्दै भन्दैन, तपाईँले भनेकै कुरा ल, बनेपछिको कुरा हो भने उहाँहरूलाई अहिले सजिलो लाग्यो होला। उहाँहरूलाई के सजिलो लाग्यो होला भने हामी धेरै मेजोरिटीमा छौँ भन्ने लाग्यो होला। त्यो बेलामा चुनावको बेलामा ढाँटेर यो गर्छु त्यो गर्छु भनेर झुटो घोषणा पत्र लेखेर जनता झुक्क्याएर ल्याएको मत हो, र जनताले त्यो कुरा बुझे। अबमा अहिलेको जनताहरू बरु प्रचण्डपट्टि लाग्ने, कमसेकम देशप्रेमी मान्छे रहेछ भन्ने कुरा त्यतापट्टि लागे, रवि लामे छानेपट्टि नै लाग्छन्। किनभने सहकारीमा रवि मात्रै होइन, काङ्ग्रेस एमालेका नेताहरूले के बनाएको छ भन्दाखेरि पहिलेको कुरा जे भयो पहिलेको कुरा हामी अब त्यस्तै त्यो भयो, तर अब काङ्ग्रेस एमालेको सरकार 5 वर्ष टिक्छ मजाले, यसमा ढुक्क हुनुहोस्, 84 यही सरकार रहन्छ भनेर दाबी गरे हो। त्यही कुरो केपी ओलीजीले प्रचण्डलाई पनि भनेको थियो त्यही दिन, 5 वर्ष हामीले लाने हो भनेको थियो। त्योभन्दा पनि ठुलो कुरा, जब उहाँहरूको 2/3 मेजोरिटी थियो, 5 वर्ष चलाउने, अढाई वर्षसम्म खाने भनेको थियो, ठिक हो ठिकेन। देउपासँग जानुभयो, देउपाले पनि लिनु नहुने लिइहाल्नुभयो, को एकल काटे बन्नुभयो, एकल काटे बनेको थाहा हुँदा हुँदै किन प्रधानमन्त्री बनाउनु भयो त अहिले चाहिँ? एमाले समर्थन नदिएको भए प्रचण्ड त प्रधानमन्त्री हुनुहुन्न थियो नि त। कुन चाहिँ स्वार्थले तपाईँले प्रधानमन्त्री बनाउनु भयो त? 100 दिन हनीमुन काटेको भर्खर भयो, भ्रष्टाचारका फाल खोले भन्दाखेरि तपाईँको टाउको किन दुखो? भ्रष्टाचारीहरूलाई पक्रा भनेर स्याबासी दिने हो कि हटाएर आफू चाहिँ प्रधानमन्त्री हुन खोज्ने हो? त्यहाँ कैफियत छ। समय दिनुभएका साथ, समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।